बारेमा अध्ययन गर्न गइरहेको छु भन त ह्युमन रेस्पिरेटरी सिस्टम के को बारेमा ह्युमन रेस्पिरेटरी सिस्टम नेपालीमा हामी के भन्छौं मानव श्वास प्रश्वास प्रणाली ल मानव श्वास प्रश्वास प्रणालीका अंगहरू के रहेछन् पहिला जान्नु त्यसको बारेमा त मानव श्वास प्रश्वास प्रणालीका अंगहरू हामीले बुझ्दाखेरि सुरुमा भइहाल्यो के नाक हो नाकबाट सुरु हुने हो नाकमा हेर त कतिवटा होल रहेका छन् दुईवटा नोस्ट्रिल भन्छ यसलाई के भन्छौ नोस्ट्रिल त्यो नोस्ट्रिल हुँदै हामी कहाँ जाने हो नेजल क्याभिटीमा कहाँ जाने हो नेजल क्याभिटीमा अब नेजल क्याभिटीमा यो दुईटै नोस्ट्रिललाई छुट्याउने बोन रहेछ के रहेछ बोन यो बोन भनेको नेजल सेप्टम हो के हो नेजल सेप्टम यहाँ हेर त सुरु कहाँदेखि भने मैले नोजदेखि सुरु गरेर नोस्ट्रिल भनेको यो दुईवटा होल भइहाल्यो है तिमीहरु पनि राम्ररी अब्जर्भ गर दुईवटा होल नोस्ट्रिल भएको हुँदै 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 हामी यो क्याभिटीमा गयो क्याभिटी भनेको खाली ठाउँ जस्तो है यो क्याभिटी भयो यो नेजल क्याभिटीमा यो दुईवटा नोस्ट्रिललाई छुट्याउने जुन बोन छ यहाँ भित्र बोन त्यो भइहाल्यो कुन बोन नेजल सेप्टम के भइहाल्यो नेजल सेप्टम यो तीनवटा लोब छ यहाँ हेर त यो नेजल सेप्टम अब यहाँ हेर त यो नेजल क्याभिटी हुँदै एयर हेर त हामीले लिएको सास इनहेल गर्दाखेरि एयर कहाँ जाने हो यहाँ हेर त कहाँ जाने हो हेर्दै जाऊ कहाँ जान्छ फ्यारिङ्स कुन रिजनमा जान्छ फ्यारिङ्स यो फ्यारिङ्स भन्ने बित्तिकै हामीले यहाँ हाम्रो फुड पनि र अर्को कुरा हाम्रो एयर पनि त्यो दुईटै जाने कमन च्याम्बर भइहाल्यो के फ्यारिङ्स भनेको खानाको लागि पनि जाने र एयरको लागि पनि जाने प्यासेज दुईटैको कमन प्यासेज हो फ्यारिङ्स है अब यो फ्यारिङ्स देखि अलि तल गयो भने यहाँ इपिग्लोटिस छ लेखेको हो कि हैन यो इपिग्लोटिस भनेको ढक्कन जस्तै भनेको मतलब के यहाँ यो ट्रेकिया जुन छ यता विन्ड पाइप यो विन्ड पाइपमा यो यसरी खुल्ने बित्तिकै यहाँबाट एयर जाने हो र फुड यताबाट जान थालेपछि यो ओरल क्याभिटीबाट फुड जान थालेपछि यो बन्द भइहाल्छ है कस्तो छ भने यस्तो छ यो अहिले बन्द भयो खाना जान थाल्यो र एयर जाने बेलामा के हुन्छ यस्तो हुन्छ अनि एयर आउँछ कुरा बुझ्दैछौ बन्द हुने खुल्ने खाना पस्न थाल्यो भने यो के भइहाल्छ भाइ बहिनीहरू बन्द नत्र यता खाना जान सक्छ नि त्यसैले यो एयर जब पास हुन थाल्छ यो खुल्छ तबबाट एयर आउँछ खाना जान थाल्यो भने ओरल क्याभिटीबाट यो बन्द भइहाल्छ यो भयो इपिग्लोटिस इम्पोर्टेन्ट है इपिग्लोटिस यो यता ट्रेकियाको ओपनिङ भनेको खोल्ने हो बन्द गर्ने हो यो इपिग्लोटिसले त्योदेखि तल गयो भने यो ल्यारिङ्स हो यो ल्यारिङ्स भोकल कॉर्ड यो हेर त ल्यारिङ्स है यो ल्यारिङ्स भइहाल्यो भोकल कॉर्ड अब यहाँ छ त्यसपछि त्यसको तल के छ ट्रेकिया यो ट्रेकिया भनेको विन्ड पाइप के भइहाल्यो यसलाई विन्ड पाइप पनि भन्छौँ हामी विन्ड पाइप यो सी सेप बोनबाट घेरिएको छ कस्तो सेप सी सेप बोनबाट घेरिएको छ यहाँ हेर न मैले बनाइरहेको छु यहाँ डायग्राम त्यसभन्दा तल गयो भने यो दुईवटा ब्रान्चलाई हामीले यो एउटा ब्रान्चलाई ब्रोङ्कस भन्छौँ दुईटै ब्रान्चलाई भन्दाखेरि ब्रोङ्काई भन्छौँ के भन्छौँ ब्रोङ्काई यहाँ यी छुट्याएर पनि यहाँ हेर त यहाँ छुट्याएर पनि देखाइदिएछु तिमीहरूलाई यो विन्ड पाइप भयो भने ट्रेकियालाई विन्ड पाइप भन्छौँ त्यहाँबाट छुटेको यो दुईवटा ब्रान्चलाई प्लुरलमा ब्रोङ्काई भयो सिङ्गुलरमा एउटालाई देखाउँदाखेरि ब्रोङ्कस यानी यो ट्रेकियाबाट छुटेको पहिलो ब्रान्च यो जुन छ त्यो ब्रोङ्कस हो त्यहाँबाट फर्दर छुटिएको साना ब्रान्चहरू ब्रोङ्कियल्स हो के हो भन त भाइ बहिनीहरू ब्रोङ्कियल्स साना ब्रान्च हो त्यो ब्रोङ्कियल्स पनि इन्डिङ केबाट भएको छ हेर्दाखेरि ब्रोङ्कियल्सहरुमा पनि इन्डमा हेर अल्भ्युलस छ के छ अल्भ्युलस प्लुरलमा हामी अल्भ्युली भन्छौँ के भन्छौँ अल्भ्युली यसलाई एयर स्याक्स पनि भनिन्छ के भनिन्छ एयर स्याक्स यो हाम्रो जुन दुईवटा फोक्सो रहेको छ यो राइट लङ्स यो लेफ्ट लङ्स राइट लङ्स अलि ठुलो हुन्छ लेफ्ट लङ्स अलि के हुन्छ सानो राइट लङ्समा हेरेर कतिवटा लोब छ एउटा लोब दुईवटा लोब र तीनवटा लोब कतिवटा लोब रहेको छ तीनवटा लोब यहाँ कतिवटा लोब रहेको छ एउटा लोब र एउटा लोब दुईवटा लोब मात्र छ त यो मैले भन्दै थिए ट्रेकियाबाट ब्रोङ्कस ब्रोङ्कसबाट ब्रोङ्कियोल्स र ब्रोङ्कियोल्स इन्डिङ केबाट भएको छ अल्भ्युलसबाट केबाट अल्भ्युलसमा गएर इन्डिङ भएको छ अल्भ्युलस भनेको एयर स्याक्स त्यो एयर स्याक्सलाई यहाँ छुट्टै पनि देखाइदिएको छ तिमीहरूलाई अल्भ्युलस यही एक्सचेन्ज हुने हो कार्बन डाइअक्साइड र अक्सिजन हामीले इनहेल गरेको अक्सिजन यहाँ हामीले इनहेल गरेको यो अक्सिजन यसरी पस्छ नाक हुँदै हाम्रो नेजल क्याभिटी हुँदै ट्रेकिया हुँदै लङ्समा जाने हो कहाँ जाने हो लङ्समा गएर यी अल्भ्युलसमा जाने हो
अल्भियोलसमा अक्सिजन यसरी जाने बित्तिकै यो डिफ्युजन प्रोसेसबाट, कुन प्रोसेसबाट? डिफ्युजन प्रोसेसबाट। डिफ्युजन भन्ने बित्तिकै पार्टिकल्सहरूको मुभमेन्ट हो है, कणहरूको मुभमेन्ट हो, हायर कन्सन्ट्रेसन टु लोअर कन्सन्ट्रेसन। कहाँबाट? हायर कन्सन्ट्रेसन, उच्च जहाँ मात्रा हुन्छ त्यहाँबाट न्यून मात्रामा पदार्थहरूको मुभमेन्टलाई नै, चाललाई नै हामी डिफ्युजन भन्छौँ। के भन्छौँ? डिफ्युजन। यहाँ हायर कन्सन्ट्रेसन अक्सिजनको हुने बित्तिकै यता जुन आरबिसी छ, आरबिसीमा हेमोग्लोबिन हुन्छ, एचबी। त्यो हेमोग्लोबिनले अक्सिजनलाई के गर्छ? पिक गर्छ, तान्ने हो, मिक्स गर्ने हो। यानी सुरुमा यहाँ डिअक्सिजनेटेड ब्लड हुन्छ, इम्प्योर ब्लड। अक्सिजन मिक्स हुने बित्तिकै प्योर ब्लड भयो, अक्सिजनेटेड ब्लड। अनि अगाडि मुभमेन्ट हुने हो, यहाँबाट आयो, यहाँबाट गयो। यो भनेको क्यापिलरी हो। यो के हो? क्यापिलरी। सानो मसिनो रगतको नली, त्यो अल्भियोलससँग एट्याच हुन्छ। केसँग एट्याच हुन्छ भाइ बहिनीहरू? अल्भियोलससँग एट्याच हुन्छ। अनि यताबाट अक्सिजन, हामी इनहेल गरेको अक्सिजन यहाँ अल्भियोलसमा जान्छ। यो एयर स्याक सानो सानो जुन देखाएको छु, यो लगभग 150 मिलियन, कति मिलियन? 150 मिलियन एउटा लङ्समा छ। एउटा लङ्समा, एउटा लङ्समा, एउटा लङमा हामीले हेर्दाखेरि 150 मिलियन 150 मिलियन अल्भियोलसहरू छन्। कति अल्भियोलस छ सोच। त्यो 150 अल्भियोलस भनेको हावाको थैली मध्ये एउटालाई मैले यहाँ देखाइदिएको छु। यहाँ यसरी अक्सिजन जाने हो, अक्सिजन ब्लडमा जाने हो, यहाँबाट कार्बन डाइअक्साइड, ब्लडको कार्बन डाइअक्साइड हामी एक्सहेल गर्ने हो। एक्सहेल भनेको बाहिर फाल्ने हो कार्बन डाइअक्साइड, र अक्सिजन यसरी हामीले इनहेल गरेर ब्लडमा मिक्स हुने हो। बुझेको हुँदैन? रेस्पिरेसनको लागि। केको लागि? रेस्पिरेसन। यताबाट सबै सेलमा जाने हो। सर्टकटमा हामीले बुझ्दाखेरि यो राइट लङ्स, लेफ्ट लङ्स। लङ्स भनेको स्पन्जी स्ट्रक्चर। कस्तो स्ट्रक्चर? स्पन्जी स्ट्रक्चर हो। त्यो स्पन्जी स्ट्रक्चरलाई पनि दुईवटा लेयरले घेरेको हुन्छ। कतिवटा लेयर? दुईवटा लेयर। त्यो लेयरलाई हामीले प्ल्युरा भन्छौँ। के भन्छौँ भन त भाइ बहिनीहरू? प्ल्युरा। लङ्स इज कभर्ड बाइ अ डबल लेयर्ड मेम्ब्रेन। यो खोप्सोलाई दुईवटा लेयर्ड मेम्ब्रेनले घेरेको छ, त्यसलाई हामी के भन्छौँ भाइ बहिनीहरू? प्ल्युरा। के भन्छौँ? प्ल्युरा। र यो यसरी भित्र सास आउने, भित्र हावा आउने र बाहिर जानको लागि हेल्प गर्ने मसल्स भनेको डायफ्राम हो। के हो? डायफ्राम। यो डायफ्राम मसल्सले धेरै हेल्प गर्ने हो। हामीले अस्ति बनाएको थियो नि प्रोजेक्ट, ब्यालुन हालेर हो। यो तल जाने बित्तिकै एयर कता आउँछ? भित्र, यहाँ इनवर्ड। यो डायफ्राम तलतिर जब यो कन्ट्र्याक्ट, तलतिर यो कन्ट्र्याक्ट हुन्छ, अनि यताबाट एयर पसेर लङ्समा पस्छ। फेरि रिल्याक्स हुने बित्तिकै यहाँबाट एयर हामी एक्सहेल गर्ने हो, भनेको यहाँबाट एयर बाहिर जाने हो। सुन है फेरि यहाँ, यानी डायफ्राम तलतिर जाने बित्तिकै, मुभमेन्ट गर्ने बित्तिकै एयर भित्र आउने हो। डायफ्राम माथितिर जाने बित्तिकै एयर कता जाने हो? बाहिर जाने हो। यसरी डायफ्राम भनेको यो सिट अफ मसल्स हो। यसैको मुभमेन्टबाट एयर भित्र आउने हो र एयर बाहिर जाने हो, होइन? अस्ति जुन हामी प्रोजेक्ट गरेको थियो, ब्यालुनको तल्लो पोर्सनलाई यसरी तान्दाखेरि एयर भित्र आउँथ्यो कि आउँथेन? ब्यालुन फुल्थ्यो कि फुल्थेन? हो। छोड्ने बित्तिकै फेरि के भइहाल्थ्यो? कन्ट्र्याक्ट, होइन? हो। यो तलतिर डाउनवार्ड आउने बित्तिकै मसल्स, डायफ्राम, यहाँ भित्र एयर आउने हो। भित्र एयर आइसकेपछि पनि कहाँ हुँदै आउने हो? हामीलाई थाहा छ, नोजको नोस्ट्रिल हुँदै नेजल क्याभिटीमा पनि यो बोन छ, नेजल सेप्टम हुँदै हाम्रो यो इपिग्लोटिसको ओपनिङ हुँदै, ट्रेकिया विन्ड पाइप हुँदै, ब्रोंकस हुँदै, ब्रोंकियोल्स हुँदै अल्भियोलसमा जाने हो। अल्भियोलसमा गएर कहानी हेरौँ त, जटिल कहानी अल्भियोलसमा छ। ग्यासेज एक्सचेन्ज कहाँ हुने हो? अल्भियोलसमा। खोक्सोको अल्भियोलसको सानो जुन छ, जो 150 मिलियन हुन्छ एउटा लङ्समा, त्यहाँ गएर ग्यासेज एक्सचेन्ज हुने हो। अक्सिजन जाने हो रेड ब्लड सेल सँगसँगै, त्यसपछि त्यहाँ रहेका क्यापिलरीमा रहेका कार्बन डाइअक्साइड बाहिर निस्किने हो डिफ्युजन मेथडबाट। कुन मेथडबाट? डिफ्युजन मेथडबाट। यसरी हामीले ह्युमन रेस्पिरेटरी सिस्टमको बारेमा जाने कि जानेन? अब ल्याङ्ग्वेज राम्ररी लेख्ने तिमीहरूले मिलाएर, अनि यसरी नै हामीले पिक्चरको टर्ममा बुझ्दाखेरि हामी ढिलो बिर्सिन्छौँ, होइन? हाम्रो सिकाइ बिगो हुन्छ। आजको लागि यति है।